हामी चाहिँ टिका भएर चोकमा आइपुग्यो. यहाँबाट हाम्रो माथि जग्गा तन्नै रहेको छ होइन. एउटै भिडियोमा चाहिँ सबै राख्न भ्याउँदैन अनि आज अलिकति सन्चो नभएको हुनाले मैले अलिक सानो स्वरले बोलेको होला होइन. हजुरहरूले चाहिँ अब हेर्नु प्रतिक्रिया दिनु. हजुरहरू पनि बेच्ने छ भने मेरो नम्बर राखिदिन्छु, फोन गर्नु. त्यही हो अब सम्बन्धित निकायमा गएर नि बुझ्नु होला होइन कहाँनिर के कस्तो भनेर. अब जग्गा किन्नुभन्दा अगाडि लफडाहरू छ कि छैन सबै बुझेर लिनु होला. त्यही हो अहिलेसम्म त त्यस्तो लफडा परेको छैन, त्यही पनि कुनै बेलामा पर्न सक्छ होइन. आफू पनि एकचोटि सतर्क भएर बुझेर लिनु होला. अब कारोबार गर्दाखेरि लिइसकेपछि गाह्रो हुन्छ, लिनुभन्दा अगाडि बुझेर लियो भने झन्नै राम्रो हुन्छ होइन. त्यही हो अब केही जिज्ञासा छ भने दाईलाई फोन गर्नु. दाईको आफ्नै व्यक्तिगत जग्गा पनि छ, कतिपय चाहिँ अरूहरूको बेच्दियो भनेर पनि राखिदिएको छ हामीले नभ्याउनेहरूको. तपाईँहरूको पनि त्यस्तै नभ्याउने छ भने हामीलाई सम्पर्क गर्नुभयो भने चाहिँ होइन हामी स्वयं गएर पनि बेचिदिन्छौँ. ल है त अब अगाडि बढौँ. टिका भैरव मन्दिर त्यही 16-17 किलोमिटर छ माथि चाहिँ. यहाँ चाहिँ 10 किलोमिटर चाहिँ हाम्रो यो मेन यो भैँसीपाटी चोकोडा पनि हुन्छ, चापाङ डोबा जोडा. हामी चाहिँ अहिले ठ्याक्कै यो जग्गानिर आइपुगेको छ. जग्गा चाहिँ हाम्रो यो यहाँ खनेर राखेको यो निरो फोन नम्बर राखिदिन्छु, उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु हुन्छ. एक किता ठ्याक्कै एक किताको पछाडिपट्टि भयो यो किता भयो जग्गा. यो किताको पछाडिपट्टिको यो खनेको मात्र होइन दाइ, यो बाँझो जो उहाँको जग्गा आनाको 260 भन्नुभएको छ होइन. यो तल्लो नल्लु हाम्रो यो सातो बाटोबाट आउँदाखेरि 17 किलोमिटर पर्छ पूर्व मोडाको. यो लम्बाइ चौडाइ कति होला थाहा होला तपाईँलाई? लम्बाइ चौडाइ सबै गर्दाखेरि 40-45 जति छ होइन अनुमानित हो. यहाँ हेर्नु सक्नुहुन्छ जग्गा राम्रो छ एकदम. वहीँ गएर खिचेर आउँ क्या है? कहाँ जाने यहाँ चाहिँ? यो एक किता पछाडि ठ्याक्कै छ है दाइको जग्गा. यो बाँझो यो एक किताको बाटो यो बाटो ठ्याक्कै बाटो यो एक किता यो एक किताको पछाडिपट्टि जग्गा भयो पूर्व मोडाको. राम्रो छ जग्गा. ल यो मेन ल हिलो पो रहेछ यहाँ त. अस्ति पानी परेको थियो यो भन्नुभा ए जग्गा यो म त उत्यो भन्थ ए जग्गा यो रहेछ. एक किता ठ्याक्कै यतापट्टि एक किताको यो भित्तासम्म छुन्छ ए भित्तासम्म छुन्छ रे यसरी यो बाँझो. यो मेन हाइवे चाहिँ यही हो है. मेन हाइवे यो भयो. यो हाइवेबाट चाहिँ हाम्रो त्यो के भन्छ चापामा डोबाट जानु 17 किलोमिटर पर्छ. जग्गा अत्यन्तै राम्रो छ पूर्व मोडाको 50-45 भनेको छ होइन. यो झाडीको ठ्याक्कै यतापट्टि यो बाटो चाहिँ छैन अहिले, तर पछि दाइले यो जग्गा पनि अब मिलाइदिन्छु भन्नुभएको छ. किन्नु भयो भने यो पनि मिलाइदिनु सक्नुहुन्छ है उहाँले. पछि यो बाटो यही हो. बाटो यो छ. यो बाटो फराकिलो हुन्छ अरे होइन, अझै ठुलो हुन्छ अरे. यो ठुलो हुँदाखेरि चाहिँ अझै यतापट्टि जान्छ अनि हाम्रो जग्गालाई छुन सक्छ. न छोएन भने त्यो मान्छेले अलिकति बेच्नुपर्ने अवस्था जस्तो आउँछ. थोरै जग्गा भएको हुनाले गाउँहरू यस्तो छ. जानु त दाइ उतै मासतिर बाटोतिर पनि खिचौँ ल. यो माथिबाट पनि हाइवे पुग्छ है. यो हाम्रो तलबाट पनि पुग्छ. लेले जाने यताबाट हो. यहाँबाट गएन लेले पुग्छ. यहाँबाट गएन शिखर पा. यो हाम्रो टिका भैरव मन्दिर. यताबाट पनि टिका भैरव मन्दिर पुग्छ. गाउँ बस्तीहरू यस्तो छ. बाटो यही भयो अहिले रोड. जग्गा उहाँकै हो. उहाँकै नम्बर राखिदिन्छु, उहाँसँग डाइरेक्ट फोन गर्नु न. यो अब हाम्रो बाटो यही भयो हाइवे यस्तो छ. यो सबै यहाँको बस्तीहरू भयो. यसरी घरहरू यहाँ रहेको छ है. घर बस्तीहरू खानाको 260 भन्नुभएको छ. उहाँसँग फोन गरेर बुझ्नु न उहाँले कतिसम्म दिनुहुन्छ. अहिले यस्तो छ बाटो यही हो. ल यहाँ बस्तीहरू एकदम रहेको छ. यहाँ घरहरू सबै व्यवस्थित तरिकाले बाटोहरू. अब यो पिच हुँदैछ तल पनि पिच है. ड्राइभर मात्रै छ अहिले, पछि यो पिच हुन्छ भनेर चाहिँ होइन. घरहरू ठुल्ठुलो बिल्डिङहरू बनाएर बसिसकेको छ अहिले. अहिले यसलाई ग्राभेल छ. माथि लेलेबाट आउनुभयो भने पनि हुन्छ. हाम्रो टिका भैरव मन्दिरबाट आउनुभयो भने पनि हुन्छ है.